साथीहरू नमस्कार। म सदा जस्तै आज पनि अध्यापन अनुमति पत्र विशेष महत्त्वपूर्ण प्रश्नोत्तरहरूको सङ्गालो लिएर आइसकेको छु। यदि अहिलेसम्म पनि हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने भर्खरै गरिहाल्नुहोस्। किनकि मैले भविष्यमा पनि यानि अब भोलि पर्सि पनि राम्रो र महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आउने जमर्को गर्नेछु। ढिला नगरी आजको प्रश्नहरू सुरु गर्न चाहन्छु। पहिलो प्रश्नमा रहेको छ, बाल अधिकार सम्बन्धी महासन्धि कहिले जारी भएको हो? बाल अधिकार सम्बन्धी महासन्धि कहिले जारी भएको हो? अप्सनहरू छन् सन् 1979 नोभेम्बर, ख सन् 1980 नोभेम्बर, ग सन् 1989 नोभेम्बर र घमा छ सन् 1990 नोभेम्बर। यसको सही उत्तर हो अप्सन नम्बर ग सन् 1989 नोभेम्बर। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घबाट पारित बाल अधिकार सम्बन्धी महासन्धिलाई नेपालले कहिले अनुमोदन गर्यो? संयुक्त राष्ट्रसङ्घबाट पारित बाल अधिकार सम्बन्धी महासन्धिलाई नेपालले कहिले अनुमोदन गर्यो? यसको सही अब अप्सनहरू छन् सन् 1990 सेप्टेम्बर 14, सन् 1991 सेप्टेम्बर 14, सन् 1990 नोभेम्बर 14 र घमा छ सन् 1992 नोभेम्बर 14। यसको सही उत्तर हो अप्सन नम्बर क सन् 1990 सेप्टेम्बर 14। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, बालबालिका सम्बन्धी ऐन 2048 अनुसार कुन उमेर समूहका लागि बालबालिका मानिएको छ? बालबालिका सम्बन्धी ऐन 2048 अनुसार कुन उमेर समूहका लागि चाहिँ बालबालिका मानिएको छ? अप्सन क 15 वर्ष मुनिका, ख 16 वर्ष मुनिका, ग 17 वर्ष मुनिका र घमा छ 18 वर्ष मुनिका। यसको सही उत्तर हो अप्सन नम्बर ख 16 वर्ष मुनिका। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा सर्वप्रथम शिक्षा विभागको स्थापना कहिले भएको थियो? नेपालमा सर्वप्रथम शिक्षा विभागको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हो पहिला अप्सन भन्छु है। अप्सन क विक्रम सम्वत 1910, ख विक्रम सम्वत 1912, ग विक्रम सम्वत 1914 र घमा छ विक्रम सम्वत 1915। यसको सही उत्तर हो अप्सन नम्बर घ विक्रम सम्वत 1915। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, सबैभन्दा पहिला नेपालमा स्थापना भएको कलेजको नाम के हो? सबभन्दा पहिला नेपालमा स्थापना भएको कलेजको नाम के हो भनेको छ। अप्सनहरू छन् क पाटन क्याम्पस, ख भोजपुर क्याम्पस, ग त्रिचन्द्र क्याम्पस र घमा छ सरस्वती क्याम्पस। यसको सही उत्तर हो अप्सन नम्बर ग त्रिचन्द्र क्याम्पस। त्रिचन्द्र क्याम्पसलाई पहिला त्रिभुवन चन्द्र क्याम्पस पनि भनिन्थ्यो। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको राष्ट्रिय शिक्षाको स्वरूप र भावी दिशाबारे ऐतिहासिक छलफल सर्वप्रथम कहिले र कसको पालामा भएको थियो? नेपालको राष्ट्रिय शिक्षाको स्वरूप र भावी दिशाबारे ऐतिहासिक छलफल सर्वप्रथम कहिले र कसको पालामा भएको थियो? अप्सन नम्बर क विक्रम सम्वत 1934 रणदीप सिंहको पालामा, ख विक्रम सम्वत 1940 जङ्गबहादुर राणाको पालामा, ग विक्रम सम्वत 1942 वीर शमशेरको पालामा र घमा छ विक्रम सम्वत 1955 बबरजङ थापाको पालामा। यसको सही उत्तर हो अप्सन क विक्रम सम्वत 1934 रणदीप सिंहको पालामा है। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, जाँच पास अड्डाको स्थापना कहिले भएको थियो? जाँच पास अड्डाको स्थापना कहिले भएको थियो? यसका अप्सनहरू छन् क विक्रम सम्वत 1965, ख विक्रम सम्वत 1976, ग विक्रम सम्वत 1975 र घमा छ विक्रम सम्वत 1967। यसको सही उत्तर हो अप्सन नम्बर घ विक्रम सम्वत 1967। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, बालबालिकाहरू किशोरावस्थामा विपरीत लिङ्गीप्रति आकर्षण हुनुको कारण अथवा आकर्षित हुनुको कारण के हो? बालबालिका किशोरावस्थामा विपरीत लिङ्गीप्रति
आकर्षित हुनुको मुख्य कारण के हो? क. शारीरिक परिवर्तन हुनु. ख. यौनाङ्गहरूको आकारमा परिवर्तन हुनु. ग. शरीरमा शक्ति बढ्नु. र घमा छ. अभिभावकको स्वभावमा परिवर्तन हुनु. यसको एन्सर रहेको छ अप्सन क. शारीरिक परिवर्तन हुनु. त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ कुन अवस्थामा बालबालिकाको लैङ्गिक ग्रन्थीहरू द्रुत गतिमा विकसित र क्रियाशील रहेको हुन्छ? कुन अवस्थामा बालबालिका लैङ्गिक ग्रन्थीहरू द्रुत गतिमा विकसित र क्रियाशील भएका हुन्छन्? क. यौवन अवस्था. ख. किशोरावस्था. ग. पूर्व बाल्यावस्था. र घमा छ. उत्तर बाल्यावस्था. यसको सही उत्तर हो अप्सन ख. किशोर अवस्था. त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ. यो भनाइ कसको हो? एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ. यो भनाइ कसको हो? क. स्किनर. ख. वाटसन. ग. प्लेटो. र घमा छ. क्रो एन्ड क्रो. यसको सही उत्तर हो अप्सन ग. प्लेटो. त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ शैक्षिक योजना भन्नाले कस्तो योजनालाई बुझाउँछ? शैक्षिक योजना भन्नाले कस्तो योजनालाई बुझाउँछ? अप्सनहरू छन् क. विद्यालय व्यवस्थापन समितिले बनाएको योजना. ख. विद्यालयभित्र वर्षभरिमा गर्नका लागि तयार पारिएको योजना. ग. विद्यार्थीले पढ्नका लागि तयार पारेको योजना. र घमा छ. शिक्षकले बनाएको पाठयोजना. यसको सही उत्तर हो अप्सन ख. विद्यालयभित्र वर्षभरिमा गर्नका लागि तयार पारिएको योजना. त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ दैनिक पाठ्यजनाका अङ्गहरूको क्रम कुन कुन हो? यानि कि कुन सही छ भनेको है दैनिक पाठ्यजनाको अङ्गहरूको क्रम. क. उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप र मूल्याङ्कन. ख. उद्देश्य, मूल्याङ्कन, शैक्षिक सामग्री अनि शिक्षण क्रियाकलाप. ग. शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, उद्देश्य, मूल्याङ्कन. घ. उद्देश्य, शिक्षण क्रियाकलाप, मूल्याङ्कन अनि शैक्षिक सामग्री. यसको सही उत्तर हो अप्सन क. उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन है. त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ विद्यार्थीको पठन पाठनका क्रममा दैनिक पाठ्यजनामा नपर्ने अङ्ग कुन हो? विद्यार्थीको पठन पाठनमा दैनिक क्रममा होइन भनौँ न दिनदिनै जस्तो दिनुपर्ने कुन चाहिँ होइन विद्यार्थीको पठन पाठनमा क्रममा दैनिक पाठ्यजनामा नपर्ने अङ्ग कुन हो भन्दा क. शैक्षिक सामग्री. ख. उद्देश्य. ग. शिक्षण क्रियाकलाप र घमा छ. परीक्षा. यसको सही उत्तर हो अप्सन घ. परीक्षा. परीक्षा पर्दैन है. त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ शिक्षा नियमावली 2059 कहिलेदेखि लागू भएको हो? शिक्षा नियमावली 2059 कहिलेदेखि लागू भएको हो? अप्सनहरू छन् क. 59 5 महिना 16. ख. 59 3 महिना 16. ग. 59 2 महिना 16 र घमा छ. 59 4 महिना 16. यसको सही उत्तर हो अप्सन नम्बर घ. 2059 4 महिना 16 गते. त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ शिक्षा नियमावली 2059 को पहिलो संशोधन कहिले गरियो? शिक्षा नियमावली 2059 को पहिलो संशोधन कहिले गरियो? यसका अप्सनहरू छन् क. 2060 3 महिना 24. ख. 2059 5 महिना 24. ग. 2060 4 महिना 24 र घमा छ. 2059 7 महिना 24. यसको सही उत्तर हो अप्सन नम्बर क. 2060 असार 24. 2060 3 महिना 24 है. त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ शिक्षा नियमावली 2059 को 6औं संशोधन कहिले भएको थियो? शिक्षा नियमावली 2059 को 6औं संशोधन कहिले भएको थियो? अप्सनहरू छन् क. 2067 10 महिना 9 गते. ख. 2067 10 महिना 14 गते. ग. 2067 9 महिना 10 गते र घमा छ. 2067 10 महिना 21 गते. यसको सही उत्तर हो 2067 10 महिना 9 गते. त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ नेपालमा करारमा शिक्षक नियुक्ति गर्ने व्यवस्था कहिलेदेखि प्रारम्भ भयो? नेपालमा करारमा शिक्षक नियुक्ति गर्ने व्यवस्था कहिलेदेखि प्रारम्भ भयो? अप्सनहरू छन् क. 2063 सालदेखि. ख. 2065 सालदेखि. ग. 2066 सालदेखि र घमा छ.
2067 सालदेखि। यसको सही उत्तर हो 2067 सालदेखि। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ शिक्षक सेवा आयोग नियमावली 2057 को 6औं संशोधन कहिले भएको थियो? शिक्षक सेवा आयोग नियमावली 2057 को 6औं संशोधन कहिले भएको थियो? क 2065 2 महिना 6, ख 2068 3 महिना 6, ग 2066 7 महिना 23 र घमा छ 2067 5 महिना 28 गते। यसको सही उत्तर हो अप्सन नम्बर ख 2068 असार 6 गते। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ शिक्षक सेवा आयोगको प्रमुख कार्य के हो? शिक्षक सेवा आयोगको प्रमुख कार्य के हो? अप्सनहरू छन् क शिक्षकको नियुक्ति र तलब भत्ताको व्यवस्था गर्नु, ख शिक्षकको नियुक्ति र निरीक्षकको जाँच गर्नु, ग मन्त्रालयले लगाएको काम गर्नु र गराउनु, र घमा छ शिक्षकको स्थायी नियुक्ति, बढुवा र अध्यापन अनुमति पत्र वितरण गर्नु। यसको सही उत्तर हो अप्सन नम्बर घ शिक्षकको स्थायी नियुक्ति, बढुवा र अध्यापन अनुमति पत्र वितरण गर्नु। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ शिक्षक सेवा नियमावली 2057 केमा आधारित रहेको तय गरिएको हो? केमा आधारित रहेर तय गरिएको हो भनेको छ शिक्षक सेवा आयोग नियमावली 2057 है। अप्सनहरू छन् क नेपालको अन्तरिम संविधान 2063, ख शिक्षा ऐन 2028, ग शिक्षाको इस्तिहार 2004 र घमा छ नेपाल अधिराज्यको संविधान 2047। यसको सही उत्तर हो अप्सन नम्बर ख शिक्षा ऐन 2028। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ शिक्षक सेवा आयोगमा जम्मा कतिजना सदस्य रहने व्यवस्था गरिएको छ? शिक्षक सेवा आयोगमा जम्मा कतिजना सदस्य रहने व्यवस्था गरिएको छ? अप्सनहरू छन् क 3 जना, ख 5 जना, ग 7 जना र घमा छ 9 जना। यसको सही उत्तर हो अप्सन नम्बर क 3 जना। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ कुनै पनि शैक्षिक कार्यक्रमको अन्त्यमा गरिने मूल्याङ्कन कस्तो हो? कुनै पनि शैक्षिक कार्यक्रमको अन्त्यमा गरिने मूल्याङ्कन कस्तो हो? क निर्णयात्मक मूल्याङ्कन, ख निरन्तर मूल्याङ्कन, ग निर्माणात्मक मूल्याङ्कन र घमा छ आत्म मूल्याङ्कन। यसको सही उत्तर हो अप्सन नम्बर क निर्णयात्मक मूल्याङ्कन। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ कुन चाहिँ निर्णयात्मक मूल्याङ्कनको प्रमुख विशेषता हो? तलको मध्ये कुन चाहिँ निर्णयात्मक मूल्याङ्कनको प्रमुख विशेषता हो भनेको छ? क अवलोकन, ख पूर्व परीक्षा, ग वार्षिक परीक्षा र घमा छ सामयिक परीक्षा। यसको सही उत्तर हो अप्सन नम्बर ग वार्षिक परीक्षा। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ निर्माणात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो? निर्माणात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो? क निश्चित समयमा सञ्चालन हुनु, ख शिक्षण सिकाइमा सुधार ल्याउनु, ग विद्यार्थीको स्तर निर्धारण गरी प्रमाणपत्र दिनु र घमा छ सीमित साधनहरूको मात्र प्रयोग गर्नु। यसको सही उत्तर हो अप्सन नम्बर ख शिक्षण सिकाइमा सुधार ल्याउनु। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको अनौपचारिक स्थापना कहिले भएको थियो? त्यहाँ औपचारिक है दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको औपचारिक स्थापना कहिले भएको थियो? त्यहाँ अथपिएछ अगाडि। यसको सही उत्तर हो सन् 1985 डिसेम्बर 8 है। हामीलाई चाहिन त नचाहिन सक्छ यसमा, तर पनि मैले एउटा एक्स्ट्रा थपिदिएको हो। सन् 1985 डिसेम्बर 8 अरू आयोगहरूमा चाहिन्छ। अहिलेको यो अध्यापन अनुमतिमा नचाहिए पनि अरूमा चाहिँ यो आवश्यक प्रश्न हो। सन् 1985 डिसेम्बर 8 है। त्यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ सार्क राष्ट्रहरूमध्ये सबैभन्दा बढी साक्षरता प्रतिशत भएको देश कुन हो? क भारत, ख भुटान, ग श्रीलङ्का र घमा छ मालदिप्स। यसको सही उत्तर हो अप्सन घ मालदिप्स। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ सार्क राष्ट्रमा सबैभन्दा कम साक्षरता प्रतिशत रहेको देश कुन हो? क श्रीलङ्का, ख नेपाल, ग अफगानिस्तान र घमा छ पाकिस्तान। यसको सही उत्तर हो अप्सन नम्बर ग अफगानिस्तान। त्यस्तै गरी
प्रश्न नम्बर 28 मा रहेको छ गणतान्त्रिक नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूचीहरू रहेका छन्? क 35 भाग 308 धारा र 9 अनुसूची, ख 35 भाग 308 धारा र 7 अनुसूची, ग 34 भाग 308 धारा र 9 अनुसूची, अनि घमा छ 35 भाग 308 धारा र 8 अनुसूची। यसको सही उत्तर हो अप्सन नम्बर क 35 भाग 308 धारा र 9 अनुसूची। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ गणतान्त्रिक नेपालको संविधान 2072 जनताका लागि कहिले जारी भएको हो? क 2072 कार्तिक 3 गते, ख 2071 असोज 3 गते, ग 2072 असोज 3 गते र घमा छ 2072 असोज 13 गते। यसको सही उत्तर हो अप्सन नम्बर ग 2072 असोज 3 गते। त्यस्तै गरी आजको लागि अन्तिम प्रश्न 30औं प्रश्न रहेको छ गणतान्त्रिक नेपालको संविधान 2072 मा मौलिक हक सम्बन्धी धारा कति कायम गरिएको छ? मौलिक हकहरू कतिवटा छन् भनेको छ र कुनदेखि कुनसम्म पनि भनेको छ। क धारा 15 देखि 47 सम्म 33 वटा धारा, ख धारा 16 देखि धारा 46 सम्म 31 वटा धारा, ग धारा 18 देखि 47 सम्म 30 वटा धारा र धारा 16 देखि 47 सम्म 32 वटा धारा। यसको सही उत्तर हो अप्सन नम्बर ख धारा 16 देखि धारा 46 सम्म 31 वटा धारा रहेका छन् है। त्यस्तै गरी आजको लागि बोनस टिप्स रहेको छ। आजको लागि बोनस टिप्स है। क 1 मा छ भाषा पाठशालाको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 1958। 2 नेपालमा सर्वप्रथम एसएलसी बोर्डको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1990 सालमा। 3 नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? निरिबजङ राणा। प्रश्न नम्बर 4 नेपालमा पहिले एसएलसी पास गर्ने व्यक्ति को हुन्? चन्द्र शमशेर। प्रश्न नम्बर 5 बाल अधिकार महासन्धि कहिलेदेखि लागू भएको हो? 1990 सेप्टेम्बर 2। 6 दरबार स्कुलको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1910 असोज 27 गते। 7 त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2016। 8 पोखरा विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 साल। 9 काठमाडौँ विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2048 साल। 10 वीर पुस्तकालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2057 साल। 11 एसएलसीमा पूरक परीक्षाको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 2003 देखि। 12 नेपालमा चरखा आन्दोलन कहिले भएको थियो? विक्रम सम्वत 1987। 13 पृथ्वीमा ज्ञानभन्दा शुद्ध चिज अरू केही पनि छैन, यो भनाइ कसको हो? भागवत गीता। 14 सबैभन्दा पुरानो दर्शन कुन हो? आदर्शवाद आइडियलिजम। 15 आत्म पहिचान नै शिक्षा हो, यो भनाइ कसको हो? शुक्राचार्य। 16 प्रकृतिवादी दर्शनका विचारक को हुन्? थेल्स। 17 शिक्षा जीवनको लागि तयारी होइन तर यो स्वयं जीवन हो, यो भनाइ कसको हो? जोन डिवे। 18 विश्वमा खुला विश्वविद्यालयको अवधारणा सर्वप्रथम कुन देशबाट आएको हो? बेलायत। 19 संयुक्त राष्ट्र सङ्घले मानव अधिकारको विश्व घोषणा पत्र कहिले जारी गर्यो? 1948 डिसेम्बर 10। 20 बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि सन् 1989 ले कति वर्ष उमेर समूहका लागि बालबालिका भनी परिभाषित गरेको हो छ? 18 वर्ष। शिक्षण शास्त्रको विकास कसले गरेका हुन्?